बहिनीहरूले लडाई लड्नुपर्ने हो। हामी भारतलाई च्यालेन्ज गर्न चाहन्छौँ। मोदीजी कान खोलेर सुन्नुस्। तपाईले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले भनिरहेको छु, यो खबर कोही नरेन्द्र मोदीलाई उल्टा गरेर सुनाइदिने मान्छे छ भने पनि सुनाइदिनु होला। यो कुरा तपाईले 1 इन्च पनि अब नेपाली जनताले 1 इन्च भूमि पनि छोड्नेवाला छैन। यो कुरा ख्याल गर्नु होला। हामी मर्न तयार छौँ, रगत बगाउन तयार छौँ। म घोषणा गर्छु, मैले अघि पनि भनेको थिएँ, मेरो 3टा छोरी म हातमा राखेर भन्छु, देश विदेशमा रहने हो दाजुभाइ दिदीबहिनीहरूलाई 3 करोड जनता सेना बन्न तयार छ। यो राष्ट्रियताको लडाईँमा सबैभन्दा पहिला अगाडि बन्दुक बोक्न नेपाल सरकारले आदेश दिन्छ र यो छातीमा राष्ट्रियताको लागि पहिलो शहीद हुनको लागि पनि म सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको अगाडि प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। तपाईहरू पनि राष्ट्रियताको लागि तपाईँ दुबईमा हुनुहुन्छ भने दुबईबाट लड्नुहोस्, तपाईँ कतारमा हुनुहुन्छ भने कतारबाट लड्नुहोस्, तपाईँ इन्डियामा हुनुहुन्छ भने इन्डियाबाट लड्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यहीँबाट लड्नुहोस्। तर हाम्रो जुन चन्द्र र सूर्य अङ्कित राष्ट्रिय झन्डा छ, त्यो झन्डाको स्वाभिमानलाई हामी कहिले ढल्न दिने छैनौँ। त्यो स्वाभिमानलाई हामी सधैँ अटल राख्नेछौँ। हाम्रो नेपाल हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ र भोलि पनि स्वतन्त्र छ। र मैले धेरैचोटि भन्ने गरेको छु, यो राष्ट्रियताको लडाई हाम्रा बुवाले लड्नुभयो, यो राष्ट्रियताका लडाई हाम्रा हजुरबाले लड्नुभयो। अब यो राष्ट्रियताको लडाई हामीले लड्नेछौँ। अब राष्ट्रियताको लडाई हाम्रो छोरालाई लड्न दिनु हुँदैन। अब यो राष्ट्रियताको लडाई हामीले हाम्रो नातिलाई लड्न दिनु हुँदैन। मसँग यहाँ 84-85 वर्षको हजुरबुवा यहीँ नजिक हुनुहुन्छ, उहाँले पनि सुनिराख्नु भएको छ यो कुरा, उहाँले पनि कान टाठो गरेर सुनिराख्नु भएको छ। 84 वर्ष होइन बुवा, तपाईँ 85 वर्ष हुनुहुन्छ। उहाँले पनि यो राष्ट्रियताको लडाईँको कुरा गरिराख्नुहुन्थ्यो। हाम्रो बुवाले पनि गरिरहेको थियौँ, हामीले पनि गरिरहेछौँ। अब हाम्रो छोरा नातिलाई दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो वाद त्यो वाद, जिन्दाबाद मुर्दाबाद, यो वादी त्यो वादी, हामीलाई कोही वादी चाहिएन। हामीलाई राष्ट्रवादी चाहियो, हामीलाई राष्ट्रवादी चाहियो। अब हामी यति कुरा भन्न चाहन्छौँ, हामीलाई सुशासन चाहियो, हामीलाई समृद्धि चाहियो, हामीलाई राष्ट्रियता एकता गर्ने शक्ति चाहियो। त्यस कारणले गर्दाखेरि अहिले मैले विशेष गरी आजको मेरो यो लाइभ भनेको, जुन हाम्रो भूगोल विश्वको मानचित्रमा 1,47,516 किलोमिटर बनाउने काम जुन नेपाल सरकारले गर्नुभयो, नेपाल सरकारलाई म फेरि पनि सलाम गर्न चाहन्छु। मनिषा कोइरालाप्रति पनि म सलाम गर्न चाहन्छु। मनिषाजी, तपाईँ एक्लै हुनुहुन्न, तपाईँको पछाडि 3 करोड नेपाली जनता छ। तपाईँ कसको छोरी हुनुहुन्छ यो हामीलाई सरकारको विषय भएन। तपाईँ कुन पार्टीको हुनुहुन्छ यो कुराको सरकार भएन। मनिषा कोइराला नेपालकी छोरी हुन्। मनिषा कोइराला तपाईँ हाम्रो दिदी हुनुहुन्छ, तपाईँ हाम्रो बहिनी हुनुहुन्छ, तपाईँ हाम्रो चेली हुनुहुन्छ। हाम्रो दिदी, हाम्रो बहिनी, हाम्रो चेली माथि भारतीय विस्तारवादका ती च्यानलहरूले हुर्मत लिएको कुरा 1 इन्च पनि हामीलाई स्वीकार्य छैन। मनिषा कोइराला इज नट एलोन। यो कुरा पनि ख्याल गरेर ध्यान दिएर सुन। मनिषा कोइरालाले आफ्नो कलाकारिता बेचेको हो, यो कुरा पनि ख्याल गरेर सुन। विदेश इन्डियाका जति पनि च्यानललाई यो कुरा पनि भन्न चाहन्छु, हाम्रो मनिषाले स्वाभिमान बेचेकी छैनन्, यो कुरा पनि ख्याल गर। त्यस कारणले गर्दाखेरि मनिषाका विरुद्ध पनि विष ममन गर्ने काम नगर। र आज तत्काल नेपाल सरकारले जुन भारतीय एसएसबीले हाम्रो नेपाल प्रहरीमाथि दुर्व्यवहार गरेको छ, त्यो दुर्व्यवहारप्रति पनि आपत्ति जनाउन हामी अनुरोध गर्न चाहन्छौँ। मलाई लाग्छ यो कुरा मेरो मात्र होइन, सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, भारतीय विस्तारवाद मुर्दाबाद, नेपाली आमा जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, नेपाली आमा जिन्दाबाद। गो ब्याक इन्डिया, गो ब्याक इन्डिया, गो ब्याक इन्डिया। हामी यो भनौँ। अहिले दुबईमा हुने साथीहरू यहाँ आउन नसक्नुहुन्छ, तर तपाईँले त्यहीबाट सामाजिक सञ्जालबाट भए पनि गो ब्याक इन्डिया भन्न नडराउनुहोस्, नहिचकिचाउनुहोस्। सबैले लेखौँ यो कुरा। राष्ट्रियताको कुरा यो मेरो मात्र कुरा होइन, यो तपाईँको मात्र कुरा होइन, यो एउटा पार्टीको मात्र कुरा होइन। भोलि राष्ट्रियता नरहेको खण्डमा यहाँ काङ्ग्रेस रहनेवाला छैन। राष्ट्रियता नरहेको खण्डमा नेपाल कम्युनिस्ट पार्टी नरहनेवाला छैन। राष्ट्रियता नरहेको खण्डमा तपाईँ दार्जिलिङ गएर सोध्नुहोस् राष्ट्रियता के हो भन्ने कुरा।
हाम्रा नेपाली भाषीहरू कति रोइरहेका छन्। आज विमल गुरुङ अन्डरग्राउन्ड भएर हिँड्न परिरहेको छ। दार्जिलिङको विमल गुरुङ आज त्यो जुन बङ्गालकी एकजना मुख्यमन्त्री हुनुहुन्छ नि, के नाम रे त्यो, तरुणमल काङ्ग्रेसकी के रे नाम, शिला, मलाई नाम लेखिदिनुहोस् त, मैले बिर्सेँ उनको नाम, ममता बनर्जी हो क्या रे, ममता बनर्जी। आज कति हेपिरहेकी छिन् हाम्रो नेपाली भाषीहरूलाई दार्जिलिङमा, हामीले हेरिरहेका छौँ। आज सिक्किम हेर्नुहोस् त, सिक्किम कुनै बेलामा सार्वभौम मुलुक होइन। त्यस कारणले बरु हामी भोको बसौँला, हामी बरु पड्का बाँधेर बसौँला। हामीलाई नेपाली हुनुमै गौरव छ। हामीलाई हाम्रो रगतमा हामीसँग राष्ट्रियता छ। यो कुरा नबिर्स इन्डियनहरू, भारतीयहरू। जसरी तिमी आफ्नो राष्ट्रियताको बढी वकालत गर्छौ नि, बढी खोक्छौ नि तिमीहरू च्यानलमा, नेपाली जनतालाई तिमीहरू ख्याल गरेर बस। 14 लाख सेना छ भनेर फुर्ती नगर तिमीहरू भारतीयहरू। हामीसँग 3 करोड सेना छ आवश्यक परेको खण्डमा। त्यस कारणले गर्दाखेरि नेपाल सरकारलाई म फेरि पनि सलाम गर्न चाहन्छु। नेपाल सरकारले यसरी नै देश जनताको पक्षमा, राष्ट्रियताको पक्षमा तपाईहरूले खुट्टा नकमाउनुस्। तपाईको पछाडि 3 करोड नेपाली जनता छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, उहाँको कानमा पनि यो कुरा पुर्याइदिनु होला। तपाईको पछाडि 3 करोड नेपाली जनता छ। तपाईँ अलिकति पनि नडगमगाउनुस्। यसरी नै राष्ट्रियताको कुरामा तपाईले आफ्नो दृढ अडान, चट्टानी अडान कायम गर्नुहोला। राष्ट्रियताको कुरा उठाइसकेपछि, राष्ट्रियताको कुरा हल गरिसकेपछि अनि फेरि हामी बस गरौँला, पार्टी भनौँला, हामी जिन्दाबाद भनौँला, मुर्दाबाद भनौँला। यो कुरा पनि म भन्न चाहन्छु। र अहिले जुन यो नक्सा जारी गरेको छ गुन्जी, नाभी, कुटी भन्ने ठाउँमा, त्यहाँ पहिला के थियो त भन्दाखेरि त्यो पहिला हाम्रै भूभाग थियो। भारतले सन् 1965 मा भारत र चीन बीच युद्ध हुँदाखेरि एउटा रणनीतिक हिसाबले महत्त्वको ठाउँ, त्यो एउटा सामरिक महत्त्वको ठाउँ भएर नेपालले केही समयको लागि अस्थायी रूपबाट बस्न दिएको ठाउँ थियो। तर उसले त्यो ठाउँलाई यसरी कब्जा गर्यो कि मानिलिउँ त्यो उसकै बुवा एउटा ससुरालीबाट आएको दाइजो जस्तो, वीरता जस्तो जसरी ठानिरहेको छ भारतले, त्यो कुराप्रति पनि म घोर विरोध गर्न चाहन्छु। र हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारलाई तत्काल भारतीय च्यानलहरूलाई अब बन्द गर्ने अभियान पनि ल्याउनुपर्छ। अब तपाईहरूले खुलेआम हाम्रो राष्ट्रियतामाथि धावा बोल्ने। आज हेर्नुहोस् त, जी न्युज सुन्नुहोस् त, तपाईँले आज तक सुन्नुहोस् त, इन्डिया न्युज सुन्नुहोस् त। टोटल्ली आज नेपाल र नेपालीहरूमाथि विष बमन गरेर बसिरहेको छ भारतीय मिडिया। आज हाम्रो नेपालको मिडियालाई पनि मैले भनिरहेको छु, कहाँ हुनुहुन्छ तपाईँहरू? कान्तिपुर कहाँ छ? नागरिक खबर कहाँ छ? अन्नपूर्ण पोस्ट कहाँ छ? कान्तिपुर टेलिभिजन कहाँ छ? एबी न्युज टेलिभिजन कहाँ छ? तपाईँहरूले बोल्नु पर्दैन राष्ट्रियताको विषयमा? आज जी न्युज, इन्डियाको चाहिँ अरू न्युजहरू चाहिँ त्यस्तो पुरा उनीहरूको चाहिँ महाभारत एउटा चाहिँ कोकाहाल सूर्य नै पश्चिमबाट उताको जस्तो महसुस हुने। अनि हाम्रो नेपालको च्यानलहरू चाहिँ एक हुनु पर्दैन राष्ट्रियताको कुरामा? दृढतापूर्वक आवाज राख्नु पर्दैन नेपालको च्यानलले? त्यस कारणले गर्दाखेरि नेपालको च्यानललाई पनि, नेपालको सञ्चार माध्यमलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, राष्ट्रियताको विषयमा तपाईहरूले अलिकति पनि खुट्टा नकमाउनुस्। नेपाली जनता तपाईको पक्षमा छ, नेपाली च्यानलको पक्षमा पनि। आज एउटा मनिषा कोइरालाले राष्ट्रियताको पक्षमा आवाज उठाउँदाखेरि सम्पूर्ण 3 करोड नेपाली जनताले जसरी मनिषा कोइरालालाई साथ दिइरहेको छ, नेपालको च्यानल पनि तपाईँ पनि बोल्नुस् न। कि तपाईहरू पनि भारतीय दूतावासको हुन्डी खाएर बसिराख्नु भएको छ? त्यस कारणले गर्दाखेरि हामी अनुरोध गर्न चाहन्छौँ, राष्ट्रभक्तिको भावना, राष्ट्रभक्तिको जागरण ल्याउने काम गर्नुहोस् नेपालको सञ्चार माध्यमले। नेपालको सञ्चार माध्यम यो कुरामा ध्रुवीकरण नहोस्। र जसले राष्ट्रियताको भावना फैलाउनु भएको छ नेपालको, त्यो सबै सञ्चार माध्यमलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। जसले गर्नु भएको छैन, तपाईहरूले राष्ट्रियताको भावना पनि जगाउनुहोस्। यो कुरा पनि म भन्न चाहन्छु। र म यो सामाजिक सञ्जालबाट नरेन्द्र मोदी मुर्दाबाद भन्न चाहन्छु। नरेन्द्र मोदी मुर्दाबाद, अमित शाह मुर्दाबाद, त्यस्तै गरी राजनाथ सिंह मुर्दाबाद, भारतीय सरकार मुर्दाबाद भन्न चाहन्छौँ हामी। भारतीय सरकार मुर्दाबाद, नेपाल सरकार जिन्दाबाद भन्न चाहन्छौँ। तिमी खान सक्छौ हाम्रो भूभाग? तिमी नमानेर सुख हुन्छ तिमीले? हेरौँला, 3 करोड नेपाली जनता, मलाई लाग्छ यो आज मैले सुरुवात मात्र गरेको छु। यो मेरो आवाज होइन, यो सम्पूर्ण 3 करोड नेपाली जनताको आवाज हो। मैले 3 करोड नेपाली जनताको आवाज बोलिरहेको छु। मोदीजी, यो इन्डियनमा ट्रान्सलेट हुन्छ भने पनि गरेर सुनाइदिनु होला तपाईहरूले मोदीलाई।
3 करोड नेपाली जनता चाहन्छ नेपाल सार्वभौम होस्, नेपालको भूभाग कब्जा नहोस्। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। हाम्रो नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्न चाहन्छु, तपाईहरू सबैलाई सल्युट गर्न चाहन्छु कि नेपाल र नेपालीसँग अहिले पनि राष्ट्रियताको भावना मरेको छैन। हामी नेपालीहरू महान छौँ, हरेक नेपालीहरू राष्ट्रियताको विषयमा एक छौँ भन्ने कुराको सन्देश हिजोबाट हामीलाई महसुस हुन थालेको छ। त्यो महसुस मिनेन्द्र रिजालजीले पनि दिनुभएको छ, त्यो महसुस हामीलाई मनिषा कोइरालाले जी पनि दिइराख्नु भएको छ। हरेक आज दुबईमा हुने नेपालीलाई पनि त्यो मन परिरहेको छैन। दुबईमा हुने नेपालीले पनि भारतीय विस्तारवाद मुर्दाबाद भनिराख्नु भएको छ। आज इन्डियामा पनि बसेर भारतीय विस्तारवाद मुर्दाबाद भनिराख्नु भएको छ हाम्रा नेपालीहरूले। आज मलेसियामा बसेर पनि हाम्रा नेपालीहरूले भारतीय विस्तारवाद मुर्दाबाद भनिराख्नु भएको छ। आज अमेरिकामा बसेर पनि आज भारतीय विस्तारवाद मुर्दाबाद भनिराख्नु भएको छ। आज संसारभरिका नेपालीहरूले भारतीय विस्तारवाद मुर्दाबाद भनिराख्नु भएको छ। गो ब्याक इन्डिया भनिराख्नु भएको छ। मलाई लाग्छ नेपाल सरकारले खुट्टा नकमाउने र नेपाल सरकारले जसरी यो नक्सा युद्ध जारी गर्नुभएको छ र तपाईहरूले आवश्यक परेको खण्डमा 3 करोड नेपाली जनता तपाईहरूको पक्षमा छ, यो कुरा पनि भन्न चाहन्छु म तपाईहरूलाई। र अर्को कुरा, हामी राष्ट्रियताको कुरामा हामीसँग यथेष्ट प्रमाणहरू छ। अब हामी डराउनु पर्ने स्थिति छैन। जुन यो नक्सा जारी गरेको छ मलाई लाग्छ अन्तर्राष्ट्रियकरण पनि भएको छ। हामीलाई के लाग्छ भने अब विश्वास भने छिट्टै नै हामीले हाम्रो गुमेको भूभाग पाउनेछौँ। किनभने हामीले के सुन्नमा आएको छ भने हाम्रा नागरिकहरूले कर तिरेको, हाम्रो नागरिकहरूलाई त्यहाँ जनगणना गरेको त्यो तथ्याङ्कहरू नेपाल सरकारले फेला पारेको खबर हामीलाई सुन्नमा आएको छ। त्यो हाम्रो लागि यथेष्ट प्रमाण हो, त्यो हाम्रो लागि खुसीको खबर हो। त्यस कारणले गर्दाखेरि देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू म के भन्न चाहन्छु भने सरकारको नेतृत्व भोलि कसले गर्ला यो कुरा हामीलाई सरकारको विषय भएन, यो कुरा हाम्रो विषयको कुरा होइन। तर आज राष्ट्रियताको लागि जसरी नेपाल सरकारले दृढतापूर्वक आफ्नो अडान देखायो, जसरी एउटा अभिभावकको भूमिका देखायो, यसको लागि म सल्युट गर्न चाहन्छु। 3 करोड नेपाली जनताको तर्फबाट म नेपाल सरकारलाई सल्युट गर्न चाहन्छु। यसरी नै तपाईहरूले एउटा आफ्नो राष्ट्रियताको भावना अगाडि बढाउनुहोला। नेपाली जनता महान छन्। हेर्नुहोस्, नेपाली जनताले कहिले पनि त्यत्तिकै गाली गर्दैन। तपाईहरूले राम्रो काम गर्नुभयो नि त हेर्नुहोस् त जनता कति खुसी छन्। तपाईहरूले जब नक्सा जारी गर्नुभयो, आज प्रत्येक एउटा राष्ट्रप्रेमी जनताको नसामा राष्ट्रियताको गीत बगिरहेको छ। प्रत्येक राष्ट्रप्रेमी जनता